होइन अब हामी 10-15 दिन भित्रै अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टीको बीचमा लगभग मोर्चा बन्दै त्यो बनाउँदैछौँ. अब सम्भवत यो पोजिटिभ रूप लियो भने यो एकतासम्म जान सक्ने सम्भावना छ. त्यो ठाउँमा हामी पुगेका छौँ. अहिलेसम्म सरकार निर्माणको उसमा लागिरहेको थियौँ. अब यो सबै कम्प्लिट भइसकेपछि अब पार्टी एकता पार्टी निर्माण गर्ने अभियानमा छौँ. त्यो ठाउँमा पुग्छौँ. आज मात्रै हामीले अब एउटा म आफैले जो अमेरिका पुर्याउने नाममा भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने विषय जोरदार रूपमा उठाउने काम भएको छ. योभन्दा अगाडि पनि हाम्रो राजेन्द्र कौँले त्यो विषयलाई उठाउनु भएको छ. जो जो नेसनल इस्युहरू छ जनताका समस्यासँग जोडिएका इस्युहरू छ त्यो त कन्टिन्यू हामीले उठाएकै उठाएछौँ. त हामीले कार्यदल पनि बनाएको थियौँ. कार्यदलले विभिन्न पार्टीहरूसँग कुरा पनि गरिरहेछ र अब केही कुरा मिलेकाहरूसँग त अलि अगाडि त एकता पनि भइसकेका छ. अरू केही कुरा नीति सिद्धान्त कार्यक्रम मिल्न सक्नेहरूसँग बिचमा एकता हुँदै जान्छ. अहिले ठ्याक्कै यति बेला चाहिँ त्यति धेरै प्रगति छैन. हाम्रो माओवादी केन्द्र हाम्रो पार्टी जनता समाजवादी दल लगायत विप्लव अरू पार्टीहरूसँग पनि जो वाम ब्याकग्राउन्डका पार्टीहरूसँग पनि कुराकानी गर्छ. अहिले ठ्याक्कै त्यति धेरै प्रगति छैन.